हामी नेपालका ऐनौँ विद्यार्थी मङ्गलहरू पढन्ते मूर्ख बन्नु हुँदैन, पढन्ते बेस्या बन्नु हुँदैन। हामी बुद्धिजीवी बन्नुपर्छ, राजनीतिक रूपले चेतनशील बन्नुपर्छ। आफू को हो, के हो, आफ्नो अस्तित्व के हो, साझा शत्रु को हुन् चिन्न सक्नुपर्दछ भनेर उहाँले बारम्बार घचघचाइरहनुहुन्थ्यो। पढन्ते मूर्ख भनेको चाहिँ जतिसुकै पढे लेखेका भए तापनि, पिएचडी डक्टरेट जतिसुकै पढे लेखेका भए तापनि यदि ऊ पढन्ते मूर्ख छन् भने, पढन्ते मूर्ख भनेको चाहिँ पढेको छ तर आफूले आफूलाई चिनेको छैन, आफ्नो समाजलाई चिनेको छैन भने, आफ्नो अस्तित्वलाई बुझेको छैन भने, आफ्नो इतिहास के हो केही थाहा छैन भने, शत्रु को हुन् उसलाई पनि चिनेको छैनन् भने त्यस्तो मान्छेलाई चाहिँ पढन्ते मूर्ख भनिन्छ। र पढन्ते बेस्या, पढन्ते बेस्या भनेको चाहिँ धेरै पढे लेखेको छ, पिएचडी डक्टरेट गरेका छन् तर आफ्नो अस्तित्वलाई पैसामा लोभ लालचमा चाहिँ बिक्री गरिदिन्छन् भने, बेचिदिन्छन् भने, आफ्नो अस्तित्वलाई, आफ्नो समाजलाई, आफ्नो इतिहासलाई पनि दाउमा राखेर लोभ लालचमा फसेर बिक्री गर्न तयार हुन्छन् भने, बेचिदिन्छन् भने त्यस्तो मान्छेलाई चाहिँ पढन्ते बेस्या भनिन्छ। यस कारणले लुकुरी कमल डाक्टर गोपाल गुरुङज्यूले हामीलाई बुद्धिजीवी बन्नुपर्छ, राजनीतिक रूपले चेतनशील बन्नुपर्छ, हुनुपर्छ, आफूको हो के हो, अस्तित्व के हो, इतिहास के हो, हाम्रा साझा शत्रु को हुन् चिन्नु सक्नुपर्छ भनेर चाहिँ हामीलाई मङ्गोल राष्ट्रवादको दर्शन लिखित रूपमा उहाँले हामीलाई छाडेर जानुभएको छ, दिएर जानुभएको छ। त्यसकारण हामीले चाहिँ त्यसैले अब पालना गरेर जानुपर्ने हुन्छ। र यसै अवसरमा 50औं जन्मोत्सवको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने मङ्गोल नेसनल अर्गनाइजेसनलाई असाध्यै माया गर्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता, नेता, समर्थक शुभेच्छुकहरूलाई यही अवसरमा म के भन्न चाहन्छु भने हामी बुद्धिजीवी बन्नुपर्छ। अझ हामी के बन्नुपर्छ भन्दा म आज के आशीर्वाद दिन चाहन्छु, के शुभकामना दिन चाहन्छु भन्दाखेरि हाम्रा सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने समर्थक शुभेच्छुक कार्यकर्ता नेता ज्यूहरूलाई तपाईँहरू बुद्धिमानी बन्नुहोस्। बुद्धिमानी बन्नु भनेको यो कुरोसम्म डाक्टर गोपाल गुरुङज्यूले आशीर्वाद दिनु हुँदाखेरि उहाँले कहिले पनि भाग्यमानी हुनु भनेर आशीर्वाद दिनु हुँदैन थियो, दिनुहुन्न थियो। यसमा त्यही कुरालाई म सेयर गर्दैछु आज उहाँको पछि अवसरमा। हामी भाग्यमानी हुनुहोस् भनेर चाहिँ म आशीर्वाद अथवा शुभकामना दिन चाहन्न। किन भाग्यमानी हुनु भनेको चाहिँ भाग्यमा विश्वास गरिरहनु, भाग्यमा छँदैछ, मेरो भाग्यमा छँदैछ भनेर चाहिँ अब डोकोमा दुध गएर पनि अडिँदैन होइन। त्यो भाग्यलाई विश्वास गर्दाखेरि हामीले धेरै कुराहरू, वैज्ञानिक कुराहरू, सत्य कुराहरू, वास्तविकता के हो, अस्तित्व के हो त्यो हामी बुझ्न सक्दैनौँ। हामीले त्यो चाहिँ सबै कुरा हामी त्योभन्दा धेरै टाढा पुगिसकेका हुन्छौँ। बुद्धिमानी हुनु भनेको चाहिँ विज्ञानलाई मान्नु, तर्क बहसलाई विश्वास गर्नु होइन, तर्कमा विश्वास गर्नु, बुद्धिमानी हुनु, सत्य कुरालाई मान्नु, ठिक हो या पेसिक हो त्यसलाई चाहिँ बहस गरेर, छलफल गरेर त्यो कुरालाई चाहिँ मान्यता दिनु। र बुद्धलाई बुद्धलाई के भनिन्छ भन्दा ज्ञानी महापुरुष, बुद्धिमानी महापुरुष भनेर बुद्धलाई भनिन्छ।
बुद्धिमानी हुनु है, बुद्धिमानी भएस है भनेर हामीले आशीर्वाद दियौँ भने, शुभकामना दियौँ भने बुद्धलाई विज्ञानलाई मान्नु है भनेर चाहिँ भनिएको। भाग्यमानी हुनु है भनेको चाहिँ भाग्यमा भर पर्नु, लोकमा दुनु अर्थात् भगवान्लाई मान्नु, भगवान्लाई विश्वास गर्नु भनेर भनिएको। त्यसकारण आज म सम्पूर्ण मङ्गल नेसनल अर्गनाइजेसनका कार्यकर्ता सम्पर्कछु, तपाईँलाई दोहोऱ्याएर फेरि बुद्धिमानी हुनुहोस् तपाईँहरू भनेर शुभकामना चाहन्छु, आशीर्वाद दिन चाहन्छु। र उहाँले पछिल्लो समयमा चाहिँ एउटा अन्तिम तहको प्रशिक्षण हुन्छ, अन्तिम तहको नेतृत्व तयार गर्ने, नेतृत्वलाई तिखार्ने, आफूभन्दा तल्लो तहकालाई चाहिँ तयारी गर्ने जुन एउटा प्रशिक्षण उहाँले सुरु गर्नुभयो। त त्यसमा उहाँले हामीलाई भन्नुहुन्थ्यो, बारम्बार पत्रिका किनेर ल्याऊ भाइ भन्नुहुन्थ्यो, आज टेलिभिजनबाट के नयाँ न्युज आयो भाइ सुनाऊ भन्नुहुन्थ्यो। हामीले चाहिँ त्यो देशभित्रैका हात्तीले मान्छे मारेको होइन, अनि नेताले भ्रष्टाचार गरेको, कर्मचारीले भ्रष्टाचार गरेको, सिमानामा झगडा परेको, यस्तो कुराहरू सुनाउँथ्यो हामी उहाँलाई। त्यो उहाँले के भन्नु भन्थ्यो, यो त भारे बुरे समाचारहरू भाइ, विश्वको समाचारहरू सुनाउ न भाइ, विश्वको समाचारहरू के हुँदैछ, विश्वमा के हुँदैछ त्यो चाहिँ सुनाउ न भाइ भन्नुहुन्थ्यो। त हामी विश्वमा विश्व समाचारहरू उहाँलाई सुनाउँथ्यौँ। त्यो के रहेछ भन्दाखेरि त नेपालको भविष्य, नेपालका मूलवासी मङ्गलहरूको भविष्य केमा सुरक्षित छ त भन्दाखेरि त्यो संसारमै उथुलपुथुल भएर, संसार कसले चलाइरहेको छ अहिले, संसार कसको मुठीमा छ, त्यो नै परिवर्तन। यस कारणले उहाँले चाहिँ हाम्रो मान्छेहरूले, हाम्रो भाइहरूले, आउँदो दोस्रो पुस्ताका नेताहरूले चाहिँ नेपालको भारे भुरे समाचारमा अल्मलिने होइन, यहीँनिर व्यस्त हुने होइन, अन्तर्राष्ट्रिय समाचारहरू, अन्तर्राष्ट्रिय कुराहरू बुझ्न आवश्यक छ। किनकि नेपालको भविष्य, नेपालका मूलवासी मङ्गलहरूको भविष्य भनेको नै अन्तर्राष्ट्रिय जगतमा उथुलपुथुल नभइकन, अन्तर्राष्ट्रिय जगतमा राजनीतिक शक्ति परिवर्तन नभइकन नेपालका मूलवासी मङ्गलहरूको र नेपालको भविष्य सुरक्षित छैन, असुरक्षित छ भन्ने कुरो रहेछ। त्यही कारण हाम्रो बानी पर्यो, हामीले अन्तर्राष्ट्रिय समाचारहरू सुन्ने बानी गऱ्यौँ, बानी पर्यो। र अहिले चाहिँ नेपालका जति पनि भारी भुरे समाचार, आज कहाँनिर पिट्यो अरे, कसले बलात्कार गर्यो अरे, त्यस्तो समाचार आउँछ। त्यो त भारी भुरे, त्यो त भइराख्ने हो, दैनिक रूपले घटिराख्ने, समाजमा घटिरहने घटनाहरू हुन्। तर हामीले नेपालको मूलवासी मङ्गलहरूको भविष्य केमा छ, सुरक्षित केमा छ, त्यो देख्नको लागि हामीले धेरै टाढा हेर्नु पर्ने रहेछ। र अहिले अलिकति म धेरै टाढा कुराहरू गर्छु होइन, किनभने साथीहरूले घरभित्र कुराहरू गरिहाल्नुभयो, सङ्गठनभित्रका कुराहरू गरिसक्नुभयो, र अझ म चाहिँ अलिक बाहिर कुराहरू गर्छु। तर अहिले इन्डिया छिमेकी मुलुक हो हाम्रो, इन्डियाको छिमेकी मुलुकहरू, नेपाल पनि इन्डियासँग सन्तुष्ट छैन, असन्तुष्ट छ होइन, बङ्गलादेश पनि खुसी छैन, पाकिस्तान त पहिलेदेखि खुसी नै छैन, अहिले भुटान पनि खुसी छैन, मालदिप्स पनि खुसी छैन, र चाइना पनि खुसी छैन। किन त भन्दाखेरि त्यो कुराहरू चाहिँ गाँठी कुरो रहेछ, त्यो कुरा हामीले बुझ्नै पर्ने रहेछ। किन अहिले नेपाल र इन्डिया किन एक खालको दुश्मनी जस्तो भइराखेको छ? हिजो त रोटी बेटीको कुराहरू आउँथ्यो, रोटी बेटीको सम्बन्ध छ, तर अहिले किन यति साह्रो किताका, किन यति साह्रो चाहिँ दुश्मनी भन्ने कुराहरू आउँछ। त यसमा चाहिँ के स्पष्ट गराउन चाहन्छु भन्दाखेरि नेपाललाई, हाम्रो देश नेपाललाई इन्डियाले इन्डियाको हिन्दूवादी सङ्गठनहरू
विश्व हिन्दू महासङ्घ भयो, आरएसएस हिन्दूवादी सङ्गठन आरएसएसले उनीहरूको किताबमा अहिलेको कुरा होइन, अहिले 25 वर्ष अगाडिको कुरो हो त्यो। र यो कुरो हाम्रो डाक्टर गोपाल गुरुङजीले चाहिँ यही किताबमा अस्तित्व खोज मङ्गोलको र एमएनओमा डक्टरेट भन्ने किताबमा चाहिँ त्यो कुरा लेखेर जानुभएको छ। त नेपाललाई चाहिँ कहिले भन्दा 25 वर्ष अगाडि नै गाभिसकेको रहेछ। त्यो आरएसएसले विश्व हिन्दू परिषदले चाहिँ नेपाललाई चाहिँ महाभारत बनाउने, भारत छ अहिले, त्यो भारतलाई चाहिँ उनीहरूले महाभारत बनाइरहेको छ। उनीहरूको एउटा सपना छ, पुरानो सपना छ। त्यो पुरानो सपना अनुरूप चाहिँ नेपाललाई चाहिँ 25 वर्ष अगाडि गाभिसकेको छ। र तपाईँहरूले चाहिँ हेर्नु सक्नुहुन्छ, यो मैले त्यसै जथाभावी बोलेको होइन है। अस्तित्वको मङ्गलको र एमएनओमा पिएचडी भन्ने पुस्तकको चाहिँ तपाईँहरूले यो 27 नम्बर पेजमा छ, 27 पेजमा छ, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसमा के लेखिएको छ भन्दाखेरि यसपटक भारतीय हिन्दू आरएसएस र विश्व हिन्दू परिषदले एउटा घटलाग्दो पुस्तक वितरण गरेको छ। त्यसमा भएको मानचित्र नक्सामा नेपाल भारतमा गाभिएको छ। हाम्रो नेपाल त त्यतिखेरै उनीहरूले गाभिसकेको छ होइन। नेपाल मात्रै होइन, किनभने बङ्गलादेश पनि गाभिएको छ, त्यो पुस्तकमा गाभिएको छ। र पाकिस्तान पनि गाभिएको छ। पाकिस्तानको के छ भन्दाखेरि पाकिस्तानको एउटा कटाक्ष भन्ने झिल छ। त्यो चाहिँ हिन्दूहरूको भगवानको आँसु खसेको ठाउँ हो भन्छ। तर हाम्रो भगवान त्यहाँसम्म बसेको, हाम्रो भगवानको आँसु त्यहाँ झरेको छ। तर त्यो इलाका पनि हाम्रै हुनुपर्छ, पनि त्यो सिमानाभित्र गाभिदिएको छ। र अहिले चाइनाले ओगटेको छ। चाइनाले यो तिब्बतलाई ओगटेको छ। तिब्बतको अधीनमा छ होइन, चाइनाको अधीनमा छ तिब्बत। तर तिब्बतको पनि त्यो कैलाश पर्वत मानसरोवर, त्यो हाम्रो भगवान त्यहाँ बस्थे, हाम्रो भगवान त्यहाँ गएर नुहाउँथे। त्यसकारण त्यो इलाका पनि हाम्रो महाभारतमा गाभिनुपर्छ भनेर चाहिँ हिन्दूवादी सङ्गठनहरू, भारतका हिन्दुत्ववादीहरूले चाहिँ त्यसरी गाभेको छ। उनीहरूले नक्सा बनाएर गाभेको छ। त्यस कारणले श्रीलङ्का पनि उनीहरूको भगवान रामले जितेको देश अरे त्यो। त्यस कारण त्यो पनि हाम्रो भारतमै हुनुपर्छ भनेर उनीहरूले एउटा नक्सा त्यतिखेर पास गरेको छ, किताबमै निकालेको छ। त्यतिखेर कसैले बोल्न सक्ने आँट गरेनन्, कसैले त्यो आवाज उठाउने आँट गरेनन्। तर यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यतिखेरै 20 वर्ष अगाडि लेखेको किताब हो। 20 वर्ष अगाडि यो त खस भाषामा मात्रै लेखिएको छ, यो त कहीँ बाहिर गएन भन्ने कुरो भएन। यो त अङ्ग्रेजीमा पनि यो पुस्तक छापिएको छ, प्रकाशित भएको छ। त्यो अङ्ग्रेजीमा यो कुराहरू राष्ट्र अन्तर्राष्ट्रमा गइसकेको छ। यस कारणले भारतका मूलवासीहरू, त्यहाँका भारतका हिन्दू मूलवासीहरू, त्यहाँ क्रिस्चियन, मुसलमान, सिख, जैन, त्यहाँका पिछडा चाहिँ आँट गर्न सक्ने भइसकेका थिएनन्, त्यो हैसियतमा पुगिसकेको थिएन। तर यसपालि चाहिँ के भइदियो भन्दाखेरि त्यो चाहिँ किन त्यसरी गरिरहेको छन् भन्दाखेरि हिन्दूहरूको रामायणमा, रामायण भन्ने एउटा काल्पनिक उनीहरूले चाहिँ एउटा ग्रन्थ तयार गरेको छ रामायण। त्यो रामायणमा जति पनि कुराहरू उल्लेख गरिएको छ, वर्णन गरिएको छ, ठाउँहरूको, देशको, त्यो इलाकाको वर्णन गरिएको छ। त्यो रामायणमा वर्णन गरिएको, रामायण त्यो कथामा वर्णन गरिएको जति पनि ठाउँहरू छ त्यो हिन्दूको कायम हुनुपर्छ, हिन्दूहरूकै पकडमा हुनुपर्छ, हिन्दूहरूले नै शासन गर्नुपर्छ भनेर चाहिँ उनीहरू त्यो अभियानमा हिँडिरहेछ। उनीहरूको त्यो चाहिँ पुरानो सपना छ। तर अहिले बङ्गलादेश पनि चिरिनुको कारण त्यो किन बङ्गलादेशलाई पनि गाभेको छ, श्रीलङ्कालाई पनि गाभेको छ, मालदिभ्सलाई पनि गाभेको छ। चाइनाको के
तिब्बतलाई पनि गाभेको छ। यस कारणले चाहिँ अहिले भारतका छिमेकी मुलुकहरू चाहिँ भारतदेखि रुष्ट छन्, रिसाएका छन्। र यो त उनीहरूको पुरानो सपनाहरू थिए। यो पुरानो सपना चाहिँ कसरी साकार गर्ने, त्यसको खोजी, त्यसलाई साथ दिनको लागि एउटा ठुलो शक्ति चाहिएको थियो भारतलाई। हाम्रो सपना महाभारत बनाउने सपना, हिन्दुत्व कायम गर्ने सपना, हिन्दुत्व कायम गर्ने सपना, भारतलाई चाहिँ इन्डियालाई चाहिँ महाभारत बनाउने, ग्रेटर इन्डिया बनाउने सपना कसले पुरा गरिदिन्छ, कसरी गर्न सकिन्छ, त्यसको खोजीमा थियो। तर उनीहरूले चाहिँ अमेरिका भेटायो, इजरायली भेटायो। त अमेरिकामा पनि कालाहरूको नेता बाराक ओबामाले शासन गरेको हुनाले त्यतिखेर उसले 10 वर्ष शासन गर्यो, त्यसले केही चलेन। बाराक ओबामा भनेको एउटा मुसलमान थियो, काला त्यो कुरा अगाडि बढाउन सकेनन् उनीहरूले। र पछि गोरा आयो, डोनाल्ड ट्रम्प आइसकेपछि के भयो त भन्दाखेरि डोनाल्ड ट्रम्पको पनि एउटा सपना थियो। के सपना थियो भन्दाखेरि अहिले विश्वको राजनीतिमा आर्थिक रूपले, व्यापारिक हिसाबले होइन, हरेक किसिमले, सुरक्षाको हिसाबले, सेनाको हिसाबले चाहिँ चीन शक्तिशाली भएर संसारमा चाहिँ फैलिसकेको छ, आइसकेको छ। यस कारणले चाइनालाई रोक्नको लागि, चाइनाको शक्तिलाई रोक्नको लागि, चाइनाको आर्थिक नीतिलाई ध्वस्त गर्नको लागि अमेरिकाले पनि एउटा त्यस्तो देश चाहिएको थियो, त्यस्तो बकराको बलिको बकरा हुने देश चाहिएको थियो। उनीहरूले चाहिँ अनि इन्डिया पायो। इन्डियाको नि पुरानो सपना पुरा कसरी गर्ने, कसरी गरिदिने भनेर पर्खेर बसेको थियो। र त्यस्तै देश, बलिको बकरा हुन चाहने देश अमेरिकाले पनि चाहिएको थियो। अहिले ठक्क अमेरिकाले भेटायो, डोनाल्ड ट्रम्पको सरकार, गोराको सरकारले त्यस्तो देश भेटायो। तिनीहरूको पनि पुरानो सपना छ, तिब्बतलाई गाभेर, नेपाललाई गाभेर, पाकिस्तानलाई गाभेर, श्रीलङ्कालाई गाभेर, बङ्गलादेशलाई, भुटानलाई गाभेर जुन एउटा महाभारत बनाउने तिमीहरूको पुरानो सपना छ। त्यो पुरानो सपना पनि तिमीहरू पुरा गर। र हाम्रो एउटा सपना छ, हाम्रो सपना भनेको अहिले चाइना हरेक किसिमले अगाडि आइसकेको छ। उसलाई चाहिँ कुनै हालतमा पनि रोक्नुपर्छ, उसलाई चाहिँ नम्बर 1 बन्न दिनु हुँदैन, नम्बर 1 देश बन्न दिनु हुँदैन भन्ने उनीहरूको एउटा भित्रभित्रै डराइराखेको त्यस्तो खालको चाहिँ अमेरिकाको चाहिँ भित्रभित्रै त्यो चाहिँ डर चाहिँ भित्रभित्रै बढेर धेरै अगाडि माथि आइसकेको थियो। त भर्खर अस्तिको कुरो हो, UN संयुक्त राष्ट्र सङ्घले चाहिँ एउटा रिपोर्ट तयार गरेको छ। रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ। त्यो रिपोर्टले के भन्छ भन्दाखेरि 2024 सन् 2024 सम्ममा अमेरिका चाहिँ, चाइना चाहिँ संसारकै सबैभन्दा शक्तिशाली सुपर पावर देश बन्ने छ। अहिले त अमेरिका थियो सुपर पावर देश, त अमेरिकालाई उछिनेर चाहिँ चाइना चाहिँ सुपर पावर कन्ट्री बन्ने छ 2024 सम्ममा। र सेकेन्डमा अमेरिका हुनेछ, र त्यसपछि भारत, त्यसपछि इरान, जापान, रसिया, त्यसपछि मात्रै युरोपियन देशहरू, इङ्ल्यान्ड भयो, फ्रान्स भयो, इटाली, जर्मन, त्यसपछि मात्रै। एसियाकै 5वटा मुलुकहरू अगाडि आउने। पहिलो चाहिँ भारत भयो, चीन भयो, त्यसपछि अमेरिका, त्यसपछि तुरुन्तै भारत हुने भनेर चाहिँ शक्तिशाली मुलुक हुने, आर्थिक सम्पन्न हुने भनेर चाहिँ त्यस्तो रिपोर्ट चाहिँ सार्वजनिक गरेको छ। त्यो सार्वजनिक गरिसकेपछि अमेरिकालाई चाहिँ लाजमर्दो भयो, गोराहरूलाई चाहिँ लाजमर्दो भयो। अब हामी चाइनिजको अन्डरमा, त मङ्गोलको अन्डरमा बस्नुपर्ने भयो, दोस्रो दर्जाको भएर बस्नुपर्ने भयो भनेर चाहिँ उनीहरूले चाहिँ यो मौकामा
यतिखेरै हामीले भारतलाई चाहिँ अगाडि सार्नुपर्छ, भारतलाई चाहिँ बलिको बक्रा बनाउनुपर्छ भनेर चाहिँ अगाडि बढिरहेछ। तर अहिले भारत र नेपालका मूलवासीहरू चाहिँ पहिलाको जस्तो छैन। अहिले राजनीतिक रूपले चेतनशील भइसकेको छ। नेपालका मूलवासी मङ्गोलहरूलाई पनि पहिला मास्टरलाई के गर्थ्यो भन्दाखेरि यहाँका हिन्दू आर्य ब्राह्मण वंशीय शासकहरूले चाहिँ नक्कली लडाइँहरू गराउँथ्यो, नक्कली लडाइँमा चाहिँ लडाउँथ्यो। त्यो भोटसँग अथवा चाइनासँग पुतीको लडाइँमा त्यसै मराउनुको लागि लडाएको, नालापानीको लडाइँमा पनि यहाँका मूलवासी मङ्गोलहरू मास्टरको लागि लडाएको। पछि पश्चिमतिर गयो, किला काङ्गडातिर गयो, त्यो पनि यहाँको मूलवासी मङ्गोललाई नष्ट गर्नुको लागि त्यस्तो ह्याक वार गराएको। इन्डियामा त्यसरी उनीहरूले बनावटी युद्धहरू गरेर त्यहाँका मूलवासीहरूलाई खत्तम गर्ने जुन योजनाहरू थियो पहिल्यैदेखिको, त्यो अहिले चाहिँ अलिकति भित्री रूपमा चाहिँ भित्रभित्र चाहिँ त्यो चाहिँ निकै त्यो असन्तुष्टको जुन एउटा छ हेरा, त्यो चाहिँ बाहिर आइसकेको छ। अहिले इन्डियाको सेनाहरूले पनि हामी लड्न सक्दैनौँ चाइनासँग, त्यस्तो हामीसँग ट्रेनिङ पनि छैन, त्यस्तो हामीसँग हात हतियार पनि छैन, हामी तयारी पनि छैनौँ भनेर चाहिँ उनीहरूले भित्रभित्र त्यस्तो कुराहरू चलाउनु सकेको छ। र इन्डियाको सेना भनेको त जल सेनाको प्रमुख बेग्लै हुन्थ्यो, थल सेनाको प्रमुख अर्कै हुन्थ्यो, वायु सेनाको प्रमुख अर्कै हुन्थ्यो। तर ती सबै सेना प्रमुखहरूलाई पनि कन्ट्रोल गर्नुको लागि उनीहरूले विश्व हिन्दू परिषदबाट आरएसएसबाट नेतृत्व गर्ने गरी चाहिँ उनीहरूले अरू नै तयार गरेको छ, अरू दुईजना तयार गरेको छ। अजित डोभाल भन्ने एउटा चाहिँ त्यस्तो रको चाहिँ सबैभन्दा प्रमुख बनाइदिएको छ। उसले जे भन्यो त्यही अरू तल तर्काले मान्नुपर्ने बनाइदिएको छ। त्यस कारण अहिले इन्डियामा जबरजस्ती हाम्रो मान्छेहरूलाई लडाउनु खोजे पनि, हाम्रो गोर्खा सेनाहरूलाई चाइना विरुद्धमा लडाउनु खोजे पनि मन गरेर लड्नेवाला छैन। मन गरेर लड्यो भने पो जित्ने हो त लडाइँमा। त भित्रैबाट चाहिँ हारिसकेको छ भने, मानसिक रूपले नै हारिसकेको छ भने चाहिँ जतिसुकै लडाइँ लडे पनि जित्न सक्दैन। र अहिले भारतमा चाहिँ भारत त्यस्तो शक्तिशाली मुलुक, तेस्रो मुलुक, विश्वको तेस्रो मुलुक भएर आउँदै थियो। किन आइरहेको थियो भन्दाखेरि अहिले चीनको जुन एउटा रणनीति छ, उसको रणनीति, सिप्याकको रणनीति छ, BRI को रणनीति छ। त्यो रणनीतिले चाहिँ एसिया सबैभन्दा धनी हुन्छ, एसियाको मुलुकहरू सबै धनी हुन्छन्। त्यो विश्वको सबैभन्दा टप 5वटा देश चाहिँ एसियाकै पर्छ। त्यसकारण अब विश्व चाहिँ हिजो पहिलो विश्वयुद्धभन्दा अगाडि चाहिँ युरोपले विश्वलाई चाहिँ हाँकेको थियो। विश्व नै युरोप महादेशको कब्जामा थियो पहिलो विश्वयुद्ध अगाडि। र दोस्रो विश्वयुद्ध यो संसार कसको अधीनमा गयो त भन्दाखेरि अमेरिकाको अधीनमा गयो। र अब यो तेस्रो विश्वयुद्ध हुँदैछ। यो तेस्रो विश्वयुद्धले चाहिँ कसको हातमा चाहिँ यो विश्व पुर्याउँदैछ भन्दाखेरि एसियाकै हातमा, एसियाकै हातमा चाहिँ अब विश्व चाहिँ कब्जामा पर्दैछ। त्यो कुरो चाहिँ संयुक्त राष्ट्र सङ्घले 80 भर्खर उनले चाहिँ रिपोर्ट तयार गरेर सार्वजनिक गरेको छ। यो कारणले एसियाले लिड गर्छ अब संसारलाई। यो कारणले चाहिँ चाइना चाहिँ सुपर पावर कन्ट्री हुन्छ। सबैभन्दा शक्तिशाली, सबैभन्दा पहिलो नम्बरमा चाइना हुन्छ भनेर उनले रिपोर्ट तयार गरेको छ। त्यो तयार गरेपछि अहिले जति पनि उथलपुथलहरू भइराखेको छ, उथलपुथल हुनै पर्ने थियो संसारमा। तब मात्रै नेपालका मूलवासीहरूले चाहिँ अगाडि बढ्ने, गन्तव्यमा पुग्ने त्यो बाटोहरू खुल्ला हुन्थ्यो। किनभने अहिले हाम्रा मान्छेहरूले त काङ्ग्रेसलाई पनि भोट दियो, माओवादीलाई पनि भोट दियो, एमालेलाई पनि भोट दियो, राजालाई पनि भोट दियो। तर त्यो भोट
को शक्ति चाहिँ सञ्चय भएर चाहिँ कहाँ पुग्थ्यो त भन्दाखेरि साम्राज्यवादीहरूको हातमा पुग्थ्यो, विस्तारवादीहरूको हातमा पुग्थ्यो। हाम्रो मान्छेहरू त कम्युनिस्टको नाममा हाम्रै मान्छे हाम्रै दाजुभाइ उठेको छ भन्थ्यो, तर त्यो भोट चाहिँ कहाँनिर शक्ति सञ्चय भएर कहाँ पुग्थ्यो त भन्दाखेरि हाम्रो हातमा पुग्दैन थियो, हाम्रो मान्छेहरूको हातमा पुग्दैन थियो। त्यो शक्ति त अब साम्राज्यवादीको नाइके को त भने अमेरिका पुग्थ्यो, इङ्ल्यान्ड पुग्थ्यो, इजरायल पुग्थ्यो, त्यहाँबाट पोलिसी बनेर आउँथ्यो। र अहिले चाहिँ जुन एउटा आउनु परेको थियो डाक्टर गोपाल गुरुङज्यूले, त्यही भएर चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय समाचारहरू पढ, अन्तर्राष्ट्रिय समाचारहरू सुनाऊ भन्नुहुन्थ्यो। र उहाँले नेपालको समाचारहरूमा चाहिँ कतिखेर ध्यान दिनुहुन्थ्यो भन्दाखेरि जब इलेक्सनको समय आउँथ्यो, इलेक्सनको समयमा चाहिँ त्यतिखेर ध्यान दिएर समाचारहरू सुन्नुपर्छ है भाइ भन्नुहुन्थ्यो। किनकि उनीहरूले नयाँ नयाँ नियमहरू, नयाँ नयाँ कानुनहरू चाहिँ ल्याउँथ्यो, त्यो थाहा हुनुपर्छ, नभए उनीहरू चाहिँ हामीलाई हलमलाउँछ, पछि पार्छ भनेर चाहिँ त्यतिखेर चाहिँ विशेष गरी समाचारमा चाहिँ ध्यान दिएर सुन्नुपर्छ भन्नुहुन्थ्यो। र अर्को चाहिँ कतिखेर उहाँले हाम्रो लोकल नेपालको समाचारमा चाहिँ ध्यान दिनु लगाउनु भयो भन्दाखेरि संविधान बनाउने समयमा कस्तो कुराहरू आउँदैछ, कस्तो कुराहरू चाहिँ संविधानमा समेटिँदैछ, कसले विरोध गर्यो, कसले चाहिँ सही कुरो चाहिँ लिएर आयो, त्यो राम्ररी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यसकारण ध्यान दिनुपर्छ है भनेर चाहिँ त्यतिखेर चाहिँ उहाँले नेपालको लोकल समाचारमा ध्यान दिन लगाउनु भयो। प्रायः जसो पछिल्लो समयमा चाहिँ उहाँले अन्तर्राष्ट्रिय समाचारहरूमा मात्रै हामीलाई चाहिँ फोकस गराउनु भयो। र अहिले चाहिँ त्यस कारणले चाहिँ अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको यहाँका मूलवासी मङ्गोलहरूको चाहिँ यो चाहिँ हामीले जतिसुकै सङ्घर्ष गरे पनि, जतिसुकै दुःख कष्ट गरे पनि, जतिसुकै त्याग र तपस्या गरे पनि, किनभने धेरै वर्ष लाग्थ्यो, 100 वर्ष जति लाग्थ्यो अझै हामीले सङ्घर्ष गर्नको लागि। तर अहिले के भयो त भन्दाखेरि हामीले लड्नुपर्ने लडाइँ, हामीले बलिदानी हुनुपर्ने लडाइँ, हामीले त्याग गर्नुपर्ने लडाइँ चाहिँ अहिले चाइनाले चाहिँ त्यही लडाइँ सजिलै प्रकारले, शक्तिशाली भएको कारणले, उसँग पैसा भएको कारणले उसैले लडिदिँदैछ। अहिले उसले किन लडिदिँदैछ भन्दाखेरि हाम्रो नेपाललाई इन्डियामा गाँच्ने जुन एउटा हिन्दूवादीहरूको जुन एउटा सपना थियो, त्यो सपनालाई चकनाचुर बनाउने काम चाहिँ कसले गर्यो भन्दा चाइनाले। त्यो त हामी नेपालको मूलवासी मङ्गोलहरू त अहिले सक्दैन थियौँ, हामीलाई त धेरै वर्ष लाग्थ्यो, तर त्यो सपना पुरा गर्ने काम चाहिँ अहिले चाइनाले एक प्रकारले लड्दै आइरहेको छ होइन। चाइनाले लडिदिएको छ, चाइनाले लगभग 90% हामीले लड्ने लडाइँ चाहिँ चाइनाले लडिदिएको छ। अब 10% चाहिँ हामीले लड्नुपर्ने हुन्छ, 10% लडाइँ चाहिँ हामीले लड्नुपर्ने हुन्छ। र यतिखेर चाहिँ फेरि अप्ठ्यारो छ, यतिखेर त हाम्रो साथीहरूलाई जो नेतृत्व गर्न भोलिको लागि नेतृत्व गर्नको लागि तयारी हुँदैछन्, राम्रो तरिकाले आइरहेको छ, ती साथीहरूलाई चाहिँ यतिखेर अप्ठ्यारो हुन्छ। किन अप्ठ्यारो हुन्छ भन्दाखेरि यतिखेर उथुल भएको बेला, राजनीतिक संसारमै ग्लोबल पोलिटिक्समै उथल आएको बेलामा चाहिँ यतिखेर अप्ठ्यारो हुन्छ। यतिखेर नै साम दाम दण्ड भेद पुरै गरिराखेको हुन्छ। यतिखेर भेदको नीति, साम दाम दण्ड भेदले त भ्याएन हाम्रो साथीहरूलाई, तर अहिले भेदको नीति भनेको चाहिँ एक्लै बनाएर साथीभाइलाई पनि अलग गराएर, आफ्नो घर परिवारलाई पनि, घर परिवारको सदस्यलाई पनि अलग गराएर, हरेक किसिमले चाहिँ एक्लो बनाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको भोलिको लागि नेता लिडरसिप हुन नदिनको लागि यतिखेर चाहिँ खेलिरहेको छ। डरलाग्दो अहिले चाहिँ त्यस्तो खालको खेल भइरहेछ। त्यसरी धेरै साथीहरूलाई अप्ठ्यारो छ, अहिले धेरै साथीहरूलाई अप्ठ्यारो छ। तर अप्ठ्यारो छ भन्दैमा हरेस खाएर निराश भएर बस्ने कुरा आउँदैन, अप्ठ्यारोमै खेल्नुपर्ने हुन्छ। त्यो हिजो मलाई पनि अहिले एकदमै गाह्रो छ। अहिले किन गाह्रो छ भन्दाखेरि
अब एकदम राम्रो राम्रो साथीहरू, मलाई साथ र सहयोग गर्ने साथीहरू नै त्यो साथ दिन अलमलै राख्यो भने उनीहरूलाई अप्ठ्यारो परिस्थितिमा पारिराख्यो भने चाहिँ बुद्धलाल मेचेलाई पनि साथ र सहयोग पुग्दैन। त्यतिखेर उसको पनि केही लाग्दैन, उसले पनि केही गर्न सक्दैन। तर डाक्टर गोपाल गुरुङजीको सपनालाई साकार पार्न उसले पनि सक्ने छैनन्। अब उसलाई सक्न दिनु हुँदैन भन्ने किसिमले खालको अहिले डरलाग्दो षड्यन्त्रहरू भइरहेछ। र त्यसको त्यो षड्यन्त्रको शिकार हाम्रा धेरै अगाडि बढिसकेका राम्रा नेताज्यूहरूलाई त्यो शिकार उहाँहरू भइराख्नु भएको छ। र यसबाट उहाँहरू चाहिँ अगाडि बढ्न सक्नुपर्ने हुन्छ। उहाँहरू हिम्मत गर्नुपर्छ। हिजो त मलाई त यो तहमा आउनुको लागि, अहिले जुन स्टेपमा छु म यो तहमा आउनुको लागि चाहिँ मलाई पनि गाह्रो परेको थियो। किन गाह्रो परेको थियो भन्दाखेरि फलामको चिउरा चबाएको जति नै भयो, रगतको आँसु नै बगाउनु पर्यो। त्यस्तो डरलाग्दो परीक्षणहरू भयो। त्यो परीक्षण काल चाहिँ पुरा गर्नु पर्यो। अलिकति उदाहरण, अब यो कुरोमा डाक्टर गोपाल गुरुङज्यू भूमिगत हुनुभएको समयमा उहाँ 1 वर्ष भूमिगत भएर भारतमा बस्नुभयो। त्यतिखेर उहाँले मलाई कलकत्ता, आसाम, दार्जिलिङ, सिलगढी सबैतिर उहाँले मलाई चिनाउँदै लानुभयो। चिनाउँदै लाँदाखेरि कलकत्तामा के भयो त भन्दाखेरि त्यहाँ मलाई बङ्गाली बोल्न आउँदैन थियो, बङ्गला भाषा। त्यो अफिसमा लानुभयो, बङ्गालीहरूको पत्रिकाको कार्यालय रहेछ। त्यो कार्यालयमा लगेर उहाँले चाहिँ मलाई छोडिदिनु भयो। त्यहाँ त बङ्गला पत्रिकाहरू, बङ्गला भाषामा चाहिँ पत्रिकाहरू निस्किन्थ्यो। समाचारहरू पनि बङ्गला भाषामै, न्युजहरू पनि आउँथ्यो। रिपोर्टरहरूले त्यही न्युजहरू पढाउँथ्यो। त्यसमा मलाई लगेर तिमीले त्यहाँ यो कुरा गर भनेर छोडिदिनु भयो। मलाई फेरि बङ्गला भाषा नआउने, कसो गरेर मैले होइन असिना पसिना भएर पनि उहाँले दिनुभएको जिम्मेवारी, उहाँले दिनुभएको निर्देशन चाहिँ मैले पुरा गर्नै परेको। त्यो हिन्दीमा पनि पुष्टि गरेर हिन्दीमा मैले काम चलाउनु पर्यो। र अर्को काम, त्यो काम जसो तसो टर्यो। किनभने आफ्नो भाषा नभएपछि जसरी पनि काम गर्नुको लागि हिम्मत चाहिन्छ, होइन, आँट चाहिन्छ भन्ने कुरो सिकाउनु खोज्नु भएको थियो उहाँले। र अर्कोचोटि फेरि उहाँले कलकत्तामा एयरपोर्टमा लानुभयो। एयरपोर्टमा लगेपछि अङ्ग्रेजीमा उहाँले कुरो सुरु गर्नुभयो। र त्यसपछि उहाँले मलाई, भाइ तिमीले राम्रै सुन भाइ, मैले राम्रो सुनिनँ, तिमीले कुरा गर भाइ, मैले उसले बोलेको राम्रो सुनिनँ भनेर मलाई यता सबै त्यो गर्नु टेस्ट गर्नुभयो। त्यही मैले पसिना भएर होइन त्यो अङ्ग्रेजीमै भए पनि काम चलाउनु पर्यो, काम चल्यो क्या। र त्यसपछि काठमाडौँमा त्यस्तै भयो। दोस्रोचोटि मात्रै भयो, सानोमा एकपल्ट काठमाडौँ गएको थिएँ। त्यसपछि धेरै वर्ष, 20 वर्ष पछाडि काठमाडौँ गएको थिएँ। र कुन अब चोक कता हो, बस स्टेसन कता हो, त्यो पनि मलाई ठिपाउनु गाह्रो परिरहेको थियो। त्यतिखेर पनि उहाँले मलाई डरलाग्दो एउटा परीक्षण गर्नुभयो। त्यो नयाँ ठाउँ, मैले केही बुझेको थिइनँ। त्यस्तो ठाउँमा उहाँले मलाई 5वटा जस्तो ब्याग बोकाएर चाहिँ, अब तिमी यो सिधै झापा लगेर पुर्याऊ, त्यहाँ पुर्याएर शान्तिलाल हिमाल भाइकोमा राख भन्नुभयो। अनि मैले त्यो 5वटा ब्याग चाहिँ लिएर आउँदाखेरि त्यो कलङ्कीमा टिकट काटेँ। कलङ्कीको काउन्टरमा चाहिँ मैले ब्यागहरू राखेँ। जुन बसको टिकट काटेको थियो त्यो बस चाहिँ मलाई लिएर आएको, झापाबाट मलाई लिएर गएको रहेछ। पुरा ढिलो गरेँ। पशुपतिमा लास जलाउँदा ओर्दा चाहिँ त्यो बस ढिलो आयो, राति आयो। त्यतिखेर चाहिँ के भयो त भन्दाखेरि फेरि क्रस गर्नु गाह्रो पर्यो। गाडी आइपुग्यो, 8 बजी गाडी आइपुग्यो। मलाई क्रस गर्न गाह्रो पर्यो। किन क्रस गर्न गाह्रो पर्यो भन्दाखेरि 5वटा ब्याग थियो मेरो। 5वटा ब्याग बोकेर जानु छ अनि त्यो काउन्टरको मान्छेले मेरो पछि आऊ भनेर भन्यो। र मैले ब्याग बोकेर पछि जाँदै अलिकति त्यो गाडी त्यो क्रस गर्नु गाह्रो पर्छ। कलङ्कीमा पछि त्यतिखेर म त्यहाँ छोडिएँ।
आधा घन्टा भइसक्यो त्यहाँ मैले त्यो उता पार गर्ने त्यो ठाउँमै भेटिनँ र त्यो मौकै परेन, गाडी आएको आएकै गऱ्यो। त्यसपछि बल्ल बल्ल 1 घन्टा पछाडि अलिकति त्यो रोड चाहिँ खाली भयो, त्यसमा तऱ्यो। तरिसकेपछि त त्यो बस नम्बर त थाहा थियो, त्यो बस नम्बर खोज्दा तात लागेर बस बसेको थियो। खोज्दा मैले बसै भेट्न सकिनँ। पसिना पसिना भएर टुप्पीदेखि पसिना तालुसम्म आइसक्यो होइन। त्यतिखेर चाहिँ मलाई के भयो त भन्दाखेरि अब चाहिँ राजनीति गर्न नसकिने छ, अब चाहिँ राजनीति गर्नु गाह्रै रहेछ, बरु अरू नै काम गर्नु नै सजिलो रहेछ भन्ने त्यस्तो खालको पनि सोचाइ आयो। त्यस्तो खालको रिसको पनि सबैभन्दा ठुलो रिस पनि उठेर आँसु चुयो, पसिना चुयो। त्यसपछि चाहिँ बल्ल बल्ल आइडिया आयो मलाई त्यो गाडी कहाँ छ भन्ने कुरो। त्यतिखेर मोबाइलको जमाना पनि थिएन, त मैले त्यो ल्यान्डलाइनमा गएर चाहिँ त्यो टिकटमा नम्बर थियो, डायल गर्दाखेरि पर पेट्रोल पम्प अगाडि चाहिँ पर्खिरहेको छ, तपाईँले 1 घन्टा भइसक्यो, तपाईँ कहाँ हराउनु भयो भनेपछि त्यसपछि बल्ल बल्ल म त्यो ठाउँमा पुगेँ। उपाय पनि उदार छ होइन। तर अहिले त्यत्तिकै अब नेतृत्व गर्न सक्ने ऐतिहासिक हुने कुराहरू भए, लिडर बन्ने कुराहरू भए त्यो गाह्रो छ। फलामकै चिउरा चपाउनु पर्ने हुन्छ होइन, रगतकै आँसु खानु पर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ। तर अहिले यसो हेर्छु मेरा साथीहरूलाई, यो त यस्तो घडी हो कि सङ्कटकालको घडी हो। यतिखेर त नेता पनि नारिदिन्छ, त्यतिखेर तलमाथि भयो भने चाहिँ खत्तम गरिदिन्छ। यो समयमा चाहिँ एकदम बच्नु पर्ने हुन्छ, एकदम त्यतिखेर चाहिँ बुद्धि पुर्याउनु पर्ने हुन्छ। त्यसरी अब मैले चाहिँ डाक्टर गोपाल गुरुङज्यूको जुन उहाँले 21 वर्ष किताब लेख्नुभयो, 85 देखि लिएर सन् 2006सम्म उहाँले किताब लेख्नुभयो। त्यो किताब भनेको चाहिँ हाम्रो हिन्दूहरूको 4 वेद भन्छ नि हो, त्यस्तै उहाँले 4वटा किताब लेख्नुभएको छ। नेपाली राजनीतिमा अधिकार सच्चाइ, नेपाल र सिक्किमको राजनीतिमा रौल अछुत जनजाति फिरिङ्गे समुदाय, र तेस्रो चाहिँ अस्तित्व खोज मङ्गोलको र एमएनमा पिएचडी, र चौथो पुस्तक चाहिँ मङ्गोलवाद माओवाद बाहुनवाद, नेपाली राजनीतिमा मङ्गोलवाद बाहुनवाद माओवाद भन्ने 4वटा किताब लेख्नुभएको छ। त्यो 4वटा किताब भनेको चाहिँ जस्तै हिन्दूहरूको 4 वेद भन्छन् नि हो, त्यस्तै हामी यहाँका मुद्दासी मङ्गोलहरूको निमित्त पनि त्यो 4 वेद जतिकै हो, त्योभन्दा पनि महान हो। त्यसैमा चाहिँ तपाईँको अधिकार, त्यसैमा चाहिँ तपाईँको अस्तित्व, सबै कुरो यही किताबमा सुरक्षित छ। तर हामीले चाहिँ खोज्नु सक्नुपर्छ। यो उहाँले किन लेखेर जानुभयो भने हामी नक्षेरमा भयौँ अरे, हामी केही गर्न नसक्ने भयौँ अरे, तर हाम्रो आउने छोराछोरीले पनि खोजेर आफ्नो देश, आफ्नो अधिकार, आफ्नो अस्तित्व चाहिँ फिर्ता गरेर ल्याउन्, आफ्नो देशको आफै मालिक बनुन्, आफै शासक बनुन् र संसारमा शिर ठाडो पारेर छाती चाक्को तारेर बाँच्न सकुन् भनेर उहाँले ऐतिहासिक एउटा दस्तावेजको रूपमा चाहिँ एउटा उहाँले मङ्गोल मुक्तिको एउटा ग्रन्थ, धार्मिक ग्रन्थ, मुक्तिको ग्रन्थ तयार गरेर छाडेर जानुभएको छ। त्यस कारण मैले भनेको कुरो तपाईँहरूले हुबहु मान्नुपर्छ भन्ने कुरो आउँदैन। मैले डाक्टर गोपाल गुरुङज्यूको कुरो, उहाँले लेख्नुभएको 4वटा किताबको कुरो, उहाँले भन्नुभएको भाषणहरू, उहाँले दिनुभएको प्रशिक्षणहरू धेरैपल्ट पढेर सुनेर पल्टाइ गरेर मात्रै अन्तिममा मात्रै मैले हो ठिक हो उहाँले भन्नुभएको कुरो यो कारणले ठिक हो, यो पोइन्टले चाहिँ सही छ भनेपछि मात्रै मैले चाहिँ उहाँको पछि लागेर उहाँको सपना पुरा गर्ने किसिमले अगाडि बढ्न सफल भएँ। त्यसरी मैले जुन कुरो भन्दैछु अहिले तपाईँले काम लाग्दैन, तर तपाईँहरूले चाहिँ यसलाई चाहिँ पल्टाइ गरेर नेगेटिभ पोजिटिभ गरेर छुट्याएर चाहिँ कुन कुरो ठिक छ ठिक छैन, ठिक छ भने तपाईँहरूले साथ दिनुपर्छ, सही गर्नुपर्छ, तर ठिक छैन भने तपाईँहरूले प्रतिक्रिया स्वरूप चाहिँ तपाईँहरूले त्यो दिनुपर्छ, आफ्नो भनाइहरू राख्नुपर्छ, आफ्नो कुराहरू
दिनुपर्छ। त्यसपछि मलाई पनि सजिलो हुन्छ कहाँनिर चाहिँ त्रुटि भयो, कहाँनिर भुल भयो भन्ने कुराहरू आउँछ। त्यस कारणले म तपाईँहरूमा नेपाल र भारतका हिन्दूवादी हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू चाहिँ उनीहरू चाहिँ ढुङ्गालाई पुज्ने भएको कारणले ढुङ्गा हुन्छ। जस्तै हामी नेपालमा इन्डियाका मूलवासीहरूलाई चाहिँ यसले दलेर हेपेर कुल्चेर चाहिँ बुझ्नै नसक्ने, आफ्नो कुरो पनि आफूको के हो अस्तित्व पनि बुझ्नै नसक्ने, आफूले आफूलाई चिन्नै नसक्ने बनिसकेपछि के भयो त भन्दाखेरि खासमा चाहिँ यो हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू चाहिँ शैतानलाई राक्षसलाई पूजा गर्छ। जस्तै यिनीहरूको डिएनए परीक्षण गर्दाखेरि यिनीहरूको पुर्खा यहुदीहरू त्यो इजरायली यहुदीहरू छन्, त्यो उनीहरूले कसलाई पूजा गर्छ भन्दा शैतानलाई राक्षसलाई पूजा गर्छ। उनीहरू चाहिँ डाइरेक्ट कसलाई शैतानलाई पूजा गर्छ। शैतानको पनि शक्ति हुन्छ, त्यो शैतानको शक्तिलाई पूजा गर्छ। तर ठिक नेपाल र इन्डियाका मूलवासीहरूले चाहिँ बुझ्न सकेन। तर उनीहरूले कसलाई पूजा गरिरहेछ अहिले भन्दाखेरि जो हत्यारा छ, जसले चाहिँ बलात्कार गरिरहेको बलात्कारी हो, उसैले भगवान भनेर उसैले पुजिराखेको। जस्तै उनीहरूले अहिले रामको कुरा लिएर आएछ नेपालमा, राम नेपालमा जन्मेको भनेर। किन यो कुरा लिएर आएछ भन्दाखेरि अब नेपालको र भारतको राजनीतिक अधिकार, आर्थिक अधिकार चाहिँ कसको मुठीमा छ भन्दाखेरि बाहुन क्षेत्रीको मुठीमा छ। त रामलाई अगाडि यहाँ ल्याइसकेपछि रामको मन्दिर बनिन्छ, रामको विषयमा पढाइ हुन्छ, रामको विषयमा मात्रै भजन कीर्तन हुन्छ। र यहाँ त बुद्धलाई चाहिँ बुद्धको कुरा त ओझेल पर्छ। बुद्धको कुरा ओझेल परेपछि यहाँ त्यो स्कुल बनिने कुराहरू, वैज्ञानिक बनिने कुराहरू, हस्पिटल बनिने कुराहरू चाहिँ सबै ओझेल पर्छ। सबै मान्छेहरू चाहिँ धुपकाठी लिएर चाहिँ ढोग्न होइन, दर्शन गर्नु मात्रै तछाड मछाड भएर इतिहास पनि त्यसै बनिन्छ, पाठ्यक्रम पनि पढाइ पनि त्यस्तै किसिमको हुन्छ। त्यस कारणले चाहिँ उनीहरूले चाहिँ अहिले चाहिँ रामलाई चाहिँ यता सारिरहेछ। इन्डियामा चाहिँ रामलाई बचाउनु गाह्रो पऱ्यो, उनीहरू नेपालमा जन्मेको भनेर अगाडि सानो कारण थियो। किनभने नेपालमा चाहिँ यहाँका मूलवासी मङ्गोलहरूले चाहिँ मङ्गोलहरूको हातमा चाहिँ राजनीतिक सत्ता र आर्थिकको लगाम चाहिँ यहाँका मूलवासी मङ्गोलहरूको मुठीमा जान्छ कि अधीनमा जान्छ कि भनेर उनीहरूले डराएर चाहिँ अहिले के गरिरहेछ भन्दाखेरि उनीहरूले चाहिँ रामलाई ल्याएर चाहिँ यहाँको बुद्ध भन्ने पनि मैले भने बुद्धिमानी हुने वैज्ञानिकको कुराहरू आउँछन् यहाँ होइन। त्यो कुराहरू चाहिँ ओझेल पार्नको लागि उनीहरूले चाहिँ रामलाई अगाडि सारिरहेछ होइन। राम भनेको के हो त भन्दाखेरि अब उनीहरू रामलाई किन पूजा गर्छन् भन्दाखेरि बुद्धलाई किन पूजा गर्दैन? बुद्धले त एउटा बिरुवा, एउटा किरा फटेक्रा पछि धरि नमारेको मानव हो होइन। त्यो मानवलाई चाहिँ पूजा गर्नुपर्ने हो नि। तर रामलाई उनीहरूले किन पूजा गरिरहेको छ? रामका बारीलाई पनि उनीहरूले मारेको छ लुकेर, रावणलाई पनि मारेको छ, शम्भुलाई पनि मारेको छ होइन। ऊ त हत्यारा हो भनेर चाहिँ उसलाई चाहिँ शैतानको रूपमा हेर्नुपर्ने हो नि त, राक्षसको रूपमा हेर्नुपर्ने हो नि त होइन। त्यसै कृष्णलाई रामभन्दा अगाडि कृष्णलाई नेपालमा चाहिँ उनीहरूले अगाडि ल्यायो। भजन पनि कृष्णकै, मन्दिर पनि कृष्णकै गर्यो। कृष्ण चाहिँ अब 1600 गोपिनीहरूको होइन त्यसरी उसले चाहिँ लोग्नेहरूलाई मारेर स्वास्नी बटुल्ने एक खालको त अब त्यसलाई के भनिन्छ, अब एक खालको बेस्या पनि भन्नुपर्ने हो, एक खालको त गुन्डा पनि भन्नुपर्ने हो, एक खालको बलात्कारी पनि भन्नुपर्ने हो, एक खालको हत्याराको रूपमा गनिनुपर्ने हो। तर त्यस्तोलाई चाहिँ पूजा गरेर चाहिँ किन गरेर भन्दाखेरि उनीहरूको पुर्खा नै त्यस्तै छ। उनीहरूको पुर्खा भनेको यहुदीहरू नै शैतानलाई पूजा गर्छ। उनीहरूले पूजा नै शैतानलाई गर्छ। तर नेपालमा पनि उनीहरूले नेपाल इन्डियामा पनि उनीहरूले शैतानलाई नै पूजा गरेको। तर के गर्थे भन्दाखेरि हाम्रो पुर्खाहरू त महान हुन्थे त,
हाम्रा पुर्खाहरू त्यागी हुन्, बुद्ध, अशोक, रावण होइन, यिनीहरू चाहिँ बाली होइन, उनीहरू चाहिँ एक खालको के त भन्दाखेरि त्यसरी हत्या हिंसा नगर्ने मानवतावादीको मान्छेहरू। त मानवतावादी चाहिँ राक्षस बनाइदियो उनीहरूले। अझै तपाईँले बाबु छेत्रीले भन्ने गरेको सुन्नुहुन्छ होला, के सुन्नुहुन्छ होला, त्यो चाहिँ अलिकति त्यो सङ्केत हो। हाम्रो अहिले यहाँ नेपालमा भएका बाहुन छेत्रीहरू चाहिँ पहिलाको जुगमा चाहिँ राक्षस थिए। त्यो राक्षस नै अहिले बाहुन छेत्रीको रूपमा जन्मिएका छन्, जन्मेको भनेर भन्न थालेको छ नि। तपाईँहरूले यसो सुन्नु पनि भएको होला, यसै कतै पढ्नु पनि भएको होला। त्यो एउटा सङ्केत हो, किनभने उनीहरूले पूजा गर्ने भनेको नेगेटिभलाई, उनीहरूले पूजा गरेको चाहिँ नेगेटिभ भनेको शैतानलाई हो गरिरहेको छ। त्यो शैतानलाई चाहिँ उनीहरूले भगवान बनाइदियो। तर यहाँको नेपालको इन्डियाको मूलवासीले त्यो कुरा थाहा पाउँछ भनेर उनीहरूले नक्सामा, फोटोमा, हरेक कुरामा चाहिँ राम्रो देखाइदियो। तर हाम्रो मान्छेलाई त यत्रो त दारा पलाएको, सिङ पलाएको, जुङ्गाको पुट्ठा बनाएको बनाइदियो उनीहरूले। जो कि हाम्रो पुर्खाहरू चाहिँ अहिंसावादी थिए, अहिंसाको पुजारी थिए, बौद्ध मार्गी थिए। मारिनुमा तयारी भए, काटिनुमा तयारी भए, तर मार्न, हत्या हिंसा गर्ने हाम्रो पुर्खाहरू थिएनन्। तर हाम्रो पुर्खाहरूलाई चाहिँ काट्ने, मार्ने राक्षस बनाइदियो। उनीहरूको पुर्खा चाहिँ शैतानलाई पूजा गर्छ, राक्षसले पूजा गर्छ। जस्तै तपाईँले दुर्गाको कुरा गर्नु होइन, दुर्गाको अब कालीको जिब्रोको रगतले पुरै रातो भएको जिब्रो, टाउकोकै माला होइन, हातकै माला लगाउनेलाई चाहिँ उनीहरूले किन चाहिँ माता, भगवान, देउता मान्छन् भन्दाखेरि शक्ति भनेको चाहिँ शैतानको पनि शक्ति नै हुन्छ, सत्य धर्मको पनि शक्ति हुन्छ र शैतानको पनि शक्ति हुन्छ। त्यो नेगेटिभ पोजिटिभ हो होइन। पोजिटिभ चाहिँ हामी भयौँ मङ्गोलहरू, तर उनीहरू चाहिँ नेगेटिभ भयो। तर नेगेटिभमा पनि शक्ति हुन्छ, पोजिटिभमा पनि शक्ति हुन्छ। तर उनीहरू त नेगेटिभलाई पूजा गर्ने भएको कारणले अब नेपालमा यहाँका पोजिटिभवादीहरू, मङ्गोलहरू, मूलवासी मङ्गोलहरूको हातमा नेपालको अधिकार जाने पर्यो, आर्थिकको लगाम जाने पर्यो भनेपछि उनीहरूले चाहिँ एउटा फेरि साइकोलोजी रूपले हाम्रो यहाँ मूलवासी मङ्गोलहरूलाई डर छेरो बनाउनुको लागि, वैज्ञानिक बन्न नदिनुको लागि, डक्टर बन्न नदिनुको लागि उनीहरूले चाहिँ के गर्न थाल्यो भन्दा एउटा आस्तिकतावादी डर छेरुवा पूजा गर्नै पर्ने होइन, ढोक्सिका लिएर जानै पर्ने। त्यसरी किनभने हाम्रो मान्छेले बुझ्दैनन्, हिजो बुझेनन्। रामायण त लेखे बाबुहरूले रामायण लेख्यो, तर रामायणमा लेखि हाम्रो मान्छेले पढे, महाभारत पनि हाम्रो मान्छेहरूले पढे, तर बुझाइ नै उल्टो। किन उल्टो भन्दाखेरि बाबुहरूले त्यहाँ भएको कुराहरू के भएको घटनाहरूलाई हेरेर रामले के गर्यो, कृष्णले के गर्यो होइन, बालीले के गर्यो, सुग्रीवले के गर्यो, विभीषणले के गर्यो, त्यो पात्रहरूलाई हेरेर हाम्रो समाजमा पनि के गर्छन् भन्दाखेरि बाली सुग्रीव जस्तै हनुमान आफ्नै दाजु विरुद्धमा लाग्ने मान्छे खोज्छ, अनि विभीषण जस्तै आफ्नो दाजुको विरुद्धमा लाग्ने चाहिँ उनीहरूले आफ्नै परिवारभित्र खोज्छ। उनीहरू त्यसरी सिक्छ। हाम्रो मान्छेहरू चाहिँ रामायण पढ्छ, महाभारत पढ्छ, तर कस्तो शक्तिशाली भगवान रहेछ भनेर धुप सिक्का लिएर चाहिँ पूजा गर्न थाल्छ होइन। पूजाको उल्टो होइन। त्यो बाबुले चाहिँ रावणलाई कसरी मार्यो, रामले कसरी मार्न सफल भयो भन्दाखेरि उसको भाइलाई चाहिँ दुश्मनी बनाएर रावणको गोप्य कुराहरू चाहिँ सबै आन्तरिक कुराहरू चाहिँ सबै लिएर चाहिँ रावणलाई मार्न सजिलो भयो। रावणसँग यति सेना छ, यति बारुद छ, यति शक्ति छ, यति पैसा छ, यति धन छ, यति सेनाहरू छ भन्ने कुरो चाहिँ उसको भाइले सुनाएपछि नै रामलाई मार्न सजिलो भयो हो। त्यस्तै अब रामायणमा चाहिँ के छ भन्दाखेरि अब लडाइँको कुराहरू पनि छ, त्यो बाहुनहरूले सजिलै सिक्छन् त्यहाँ। जस्तै रामले बालीलाई मार्यो, रामले बालीलाई कसरी मारेर भन्दाखेरि त्यो चाहिँ बाबु क्षेत्रले यहाँले कसरी सिकेका हुन्छन् भन्दाखेरि गुरीलाई युद्ध भने त यहाँका मूलवासी मङ्गोलहरूले थाहै नपाउने गरे कानुन बनाएर हुन्छ कि गोरु काटेको न्युमा हुन्छ कि होइन, काठ तस्करी गरेको न्युमा हुन्छ कि सुन तस्करी को नाममा हुन्छ कि
त्यसको नाममा चाहिँ उनीहरूले चाहिँ मार्नु भनेको चाहिँ त्यो चाहिँ गुरीलाई यो सिकेको हुन्छ। त्यसले कसले मार्यो? कानुनले नै मार्न थियो होइन। के त्यसमा चाहिँ के गर्थ्यो भन्दाखेरि अहिले पुलिसहरूले त्यो गर्छ नि अलिकति होइन, इन्काउन्टर गर्छ नि। काउन्टर गरेको चाहिँ के गरेको भन्दाखेरि त्यो चाहिँ गुरीलाई युद्धको कुरो हो। कसले पुलिसले मारेको भन्ने कुरो पनि आएन त्यसमा होइन, बाहुनले मारेको, छेत्रीले मारेको भन्ने कुरो पनि आएन। किनभने कानुनी रूपले नै उसलाई चाहिँ घोषित गरेर चाहिँ मारेपछि के भयो भने त्यो चाहिँ उनीहरू गुरीलाई युद्ध, गुरीलाई पछाडि भन्छ। त्यो बाली र रामले सिधै लडाइँ खेलेर त मारामार भएको होइन, त्यो त रुखमा लुकेर चाहिँ रुखमा छेलेर उसले हारेको, त्यो चाहिँ गुरीलाई युद्ध भन्छ। त्यो बाहुन छेत्रीले गुरीलाई युद्ध सिक्छ त्यसबाट, रामायण पढेर, बाली र सुग्रीवको घटनाबाट, रामको घटनाबाट। त हाम्रो मान्छेले बापले रामले त 7वटा रुखलाई पनि छेडिएर चाहिँ गएर चाहिँ लागेको भनेपछि त्यस्तो ब्रह्माको वीर रहेछ राम भनेर पूजा गर्न थाल्छ। त्यो उनीहरूले चाहिँ हाम्रो मान्छेले कसरी खतम गर्नुपर्छ भनेर गुरीलाई युद्धको पाठ सिक्छ। अनि रावणलाई रामले कसरी मार्यो होइन, रामले रावणलाई कसरी मार्यो, त्यो चाहिँ प्रत्यक्ष युद्ध भयो। त्यो चाहिँ प्रत्यक्ष युद्ध कसरी लडिन्छ त्यो सिक्छ उनीहरूले। प्रत्यक्ष युद्ध भनेको चाहिँ अब पहिला चाहिँ उनीहरूले त्यसलाई शीत युद्ध भनिन्छ, कोल्ड वार भनिन्छ। कोल्ड वार रावणको पक्षमा उसको भाइलाई पनि तानेको छ, अर्को उसको साथीलाई पनि तानेको छ, उसको छिमेकी मुलुकलाई पनि उसकै पक्षमा लगेको छ। रावणलाई चाहिँ एक्लो बनाएर चाहिँ जुन मारेको छ नि रावणलाई, त्यो चाहिँ उनीहरूले त्यहाँबाट चाहिँ शीत युद्ध भन्छ। शीत युद्ध गर्ने तरिका सिक्छ मान्छेहरूले। हाम्रो मान्छेले त भनेर सिक्छ होइन, आफ्नै पुर्खालाई राख्छन् भनेर सिकेको हुन्छ। अनि फेरि रामले उसलाई मारेको छ, सम्मुखलाई मार्दाखेरि चाहिँ यसबाट उनीहरूले के सिकेको छ भन्दाखेरि सम्मुखलाई मार्यो भनेको चाहिँ अब यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ विद्वान बन्न दिनु हुँदैन, वैज्ञानिक बन्नु हुँदैन, डक्टर बन्न दिनु हुँदैन, इन्जिनियर बन्नु हुँदैन। पढ्ने व्यक्ति त यिनीहरू त बाफले होइन, सम्मुखले जस्तो पुरै प्रचार गर्ने, पुरै प्रवचन दिने, पुरै मान्छेलाई चाहिँ सही कुरो सही बाटो देखाउने पो बन्ने रहेछ भनेर चाहिँ उनीहरूले त्यो सम्मुखबाट सिकेको कुरोले चाहिँ अब हामीलाई चाहिँ के गर्छ भन्दाखेरि यहाँ हामीले स्कुलै बनाइदिँदैन, उनीहरूले हस्पिटलै बनाइदिँदैन, त्यस आरक्षणहरू डक्टर पढ्ने दिँदैन उनीहरूले, त्यसरी खतम गरेको छ। त्यसबाट उनीहरूले त्यो कुरा सिकेको र कारणले अब नेपालका मूलवासी मङ्गोलहरू, भारतका मूलवासी मङ्गोलहरू चेतनशील भएको कारणले अहिले यहाँको बाहुन क्षेत्रलाई हिन्दू ब्राह्मण क्षेत्रलाई अप्ठ्यारो छ। अप्ठ्यारो भएको कारणले उनीहरूले चाहिँ भरसक भारत विश्वको तेस्रो शक्तिशाली मुलुक बन्दै नबनोस् होइन, किनकि विश्वको तेस्रो शक्तिशाली मुलुक बन्यो भने त यहाँका मूलवासी मङ्गोलहरूलाई जसलाई हामीले दलित बनाएर राखेको, पिछडा वर्ग बनाएर राख्यौँ, मुसलमान, सिख, जैन गरेर चाहिँ उनीहरूलाई चाहिँ हामीले के गरेर राखेको, दबाएर राखेको छौँ। उनीहरू त त्यो शासन शक्तिमा पुग्ने भयो, उनीहरूलाई हामीले स्यालट गर्नुपर्ने भयो भन्ने भएपछि एक खालको उनीहरूलाई चाहिँ हिंसाबोध भइराखेको छ। हिंसाबोध भएपछि अब हिजो हामीले जसलाई कुन उसैलाई अब हामीले स्यालेट गर्नुपर्ने भयो भने त साह्रै अप्ठ्यारो कुरा भयो भनेपछि अहिले हिन्दूवादी इन्डियाका हिन्दूवादीहरूले, हिन्दुत्व चाहनेहरूले चाहिँ अहिले यता एसियालाई सपोर्ट गर्ने होइन, चाइनालाई सपोर्ट गर्नेको त सट्टा चाहिँ उनीहरू चाहिँ उनीहरूको पुर्खालाई, गोरालाई नै सपोर्ट गर्ने कुरो बरु ध्वस्त होस् यो होइन। त्यो उनीहरूको मानसिकताले मैले भने कि ढुङ्गालाई पुज्दा उनीहरू कस्तो संस्कार हो त भन्दाखेरि एकदम अब संसारका मानिसहरू जो वैज्ञानिक भएका छन्, बुद्धिजीवी भएका छन्, संसारकै शक्तिशाली मुलुक भएर चाइना, कोरियाहरू आइरहेको जापानहरू, उनीहरू चाहिँ मासु खान्छ गाई गोरुको। त्यो उनीहरू चाहिँ फेरि मयौँ भन्छ,
सर्वश्रेष्ठ हो हामी आर्यहरू भन्छन्, बाहुनसेनीहरू भन्छन्। त्यो उनीहरू गोबर र मद खाइराखेको हुन्छ होइन। भनेपछि कस्तो हुन्छ मेरो गुरु, कस्तो कठोर हुन्छ त। म कठोर भएको कारणले उनीहरूले अब त्यो परिस्थितिले त्यो देखाइसक्यो होइन, प्रकृतिले नै त्यस्तो साथ दिइसकेको छ। भारत अब त्यत्रो मुलुक हुँदैछ संसार, त्यो पनि चाहँदैन जस्तो र हाम्रो विश्वको नम्बर 1 चाहिँ अमेरिका अथवा इजरायल, हाम्रो आर्यहरू होस्। त्यो मङ्गोल पहिलो नम्बर 1 मुलुक भएपछि उसको अरब खटनमा हामी किन बस्ने? त्यो मानसिकता नै त्यस्तो गुलामी जस्तो त्यसलाई के भन्छ? त्यो भन्छ नि तपाईँको अन्धभक्त भन्छ नि, अन्धभक्त भइसक्यो उनीहरूले त्यो चाहेको छैन। तर त्यो हुँदैन, किन उनीहरूले त्यो अमेरिकालाई इजरायललाई ल्याएर त्यहाँ हतियार किनेर लड्न खोजे पनि, तर भारत नै अब टुक्रा टुक्रा होला होइन, हुनसक्छ। तर पनि त्यो रोकिँदैन, त्यो रोकिनेवाला छैन। त्यो चाइना देशको प्रभाव हुन्छ नै हुन्छ त्यो पुगिसकेको छ। र अब अन्तिममा म फेरि त्यही कुराहरू गरेर चाहन्छु होइन, संसारभरि जताततै मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट युपुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको 85औं जन्मोत्सव मनाइरहनु भएका सम्पूर्ण मङ्गलप्रेमी समर्थक, शुभेच्छुक र कार्यकर्ता नेताज्यूहरूमा उहाँले भन्नुभएको कुरालाई नै सेयर गर्दै, अब हामी राजनीतिक रूपले चेतनशील बन्नुपर्छ, राजनीतिक रूपले सुदबुद हुनुपर्छ, बुद्धिजीवी हुनुपर्छ, यही शुभकामना दिँदै र यही आशीर्वाद दिँदै आफ्नो भनाइ यो अन्त्य गर्न चाहन्छु। हस्त जय मङ्गल।